अब हामी चाहिँ चट्टा लाएर अब कहाँ जाने भन्दाखेरि हामी चाहिँ केटी जिस्काउन जाने हो हेर्नुहुन्छ आम्बो केटीहरूले के हो भने हेर्नु त ल ओ माई गड हेर्नु ल दामी होइन त हजुर माथि सिधै सिधै माथि हो मेरो चाहिँ फर्स्ट टाइम हो यो के अरे तारेभिरको डाँडा होइन यहाँबाट फर्स्ट त बाबु चाहिँ हामी होइन तिज यसो के भएछ कस्तो रहेछ तिजमा कस्तो कस्तो हिँडेर आइज होइन होइन भर्खर आन्टीको छोरीहरू पनि आएको छ कि छैन होइन अनि मन्दिरतिर यता यता कता कता भन्दा चोकतिर होइन बसेर यसो किडीहरू जिस्काउनु पऱ्यो भनेर जाँदैछ हामी चाहिँ होइन आजको चाहिँ ब्लग हाल्नुपर्छ भरे नै हाल्नुपर्छ भिडियो सिडियो बनाएर होइन हाम्रोमा चाहिँ तिज लागेको छैन होइन ऊ यस्तै हाम्रोमा चाहिँ तिज भनेको यस्तो भाँडा मार्ने काम भइरहेको छ यहाँ दुईजनाको चाहिँ होइन हातमा बिन्दी लगाएर पुरा बुट्टा भरेर होइन त्यसरी चाहिँ पुरा भाँडा धुँदैछ अब हामी चाहिँ चट्टा लगाएर अब कहाँ जाने भन्दाखेरि हामी चाहिँ केटी जिस्काउनु जाने हो हामी कहाँ जाने रे केटी जिस्काउन जाने केटी जिस्काउन मन्दिरमा जाने पूजाको रहर भन्दै हाम्रो यहाँपट्टि गएर छ कसले के थाहा होइन यस्तै हो नि त्यो सुहाउनु परेन भनेको तर म हाफकट लगाएर जान रहेछ है बिजो छ त म त यस्तो पाराले हिँड्दैछु त चप्पल लगाएर गइरहेछु म त त्यो यहाँ पुरा जन्ती आएको जस्तो गराइरहेको छ त त्यो नै गएर हेलो मन्दिरतिर पूजा भइरहेछ भजनहरू गाइरहेछ होइन तिजको आमा तिज लागेर छ हो मेरो घरको वरिपरि त कहीँ पनि छैन हो दाइ यस्तो तिजको गीतहरू त बजेकै सुनेको छैन अनि मैले त खोइ दाइ के हो भने म त होइन घरबाट होइन यसो राम्रो राम्रो तरुनीहरू निस्क्यो भने जिस्काउनु पऱ्यो भने निस्केको होइन कहीँ पनि छैन भने दाइ अहिले त सबैजना के मन्दिर जानु पऱ्यो होइन कि त पार्टी प्यालेस गयो भने मात्रै मन्दिरमा भन्दा पनि पार्टी प्यालेसमा धेरै हुने रहेछ हौ दाइ यस्तो चिजको त अनि सजलाई मान्नु पर्छ भाइ त जसलाई लगाएर दिइरहेको हेर्छ भने ल यहाँबाट त हामी देख्छु क्या भ्यू तलको अब हेर्नु नि त है ओए बप्पालाई देखाएको नि नराम त दाइ हेर्नु त ल ओ माई गड हेर्नु नि ल दामी होइन त दाइ बाजे त माला लगाएर हिँड्छ त तिहार है क्या चढाइदियो हजुर माथि सिधै सिधै माथि अँ वेलकम वेलकम हेर्नुहुन्छ आम्बो केटीहरूले के हो भने आमामा गाडी नै गाडी त खै हो यहाँ अन्त चिज भनेको आज यहाँ आइसकेपछि मलाई फेरि यो एरियामा आएपछि भजन गीत गाउन पाइनँ भने मलाई पनि त्यस्तै हुँदैन मलाई फेरि यो एरियामा आएपछि भजन गीत गाउन पाइनँ भने मलाई पनि त्यस्तै हुँदैन हजुर दिएको पनि क्या चित्तै बुझ्दैन रे हौ जात्रा भइरहेको नि त हो ल अब हामी चाहिँ यहाँबाट माथितिर डाँडातिर एकछिन होइन हावा खानको लागि हाम्रो सोचौँ दाइ दाइ त मेरो भ्लगमा फर्स्ट टाइम होला है फर्स्ट टाइम मेरो भाइको भ्लगमा होइन सबैलाई होइन हेरिदिनु होला हेरिदिनु होला एकदम माया देखाइदिनु होला तपाईँसम्म धेरै सब्सक्राइब गरिदिनु होला हामी अझै पनि हाम्रो डेस्टिनेसन पुगेको छैन अझै पनि हामी कन्फ्युज छ होइन कतिवटा बाटो बिर्सेर यहाँ कति घुमे थाहा छैन हामी हल्का हराएको अवस्था हामी हल्का हराएको अवस्थै हो या दाइ यो त हल्का होइन पुरै हराइसक्यो हौ दाइ माथि डाँडा कहाँ आइपुग्यो नि हामी यहाँ त्यो फर्स्ट टाइम हो है म त्यही भएर पनि थाहा नभएको होला हाम्रो सगुन दाइको चाहिँ कति टाइम कति टाइम हो दाइ हजुर दिस इज माई फिफ्थ टाइम बट स्टिल आई डोन्ट नो अनि लाइक
अनि दही अनि लाइक अनि फिफ्थ टाइम अनि कसरी तपाईँ बाटो ल अब चाहिँ अहिले चाहिँ हामीले फाइनल्ली बाटो भेट्यो होइन अहिले चाहिँ हामी बाटै बाटो गइरहेछौँ हेरौँ अब यही बाटो हो कि होइन हुन त यही बाटो भन्दा चाहिँ हाम्रो सकुन्द अहिले यही बाटो हो 100% लक लकिया तर बाटो त सर अति उकालो रहेछ हो त तर फेरि यो स्कुटीले आज किन हो यस्तो पावर दिइरहेछ है अचम्म लागिरहेछ मलाई नै रोक्ने कहाँ नै बुलाटी हो लेकिन जाने कहाँ नै बुलाटी हो लेकिन जाने कहाँ खोइ दाइ हिलाकै राखिदियो यार दाइ हामी यहाँबाट भ्यू पोइन्टमा आइसक्यो होइन यो चाहिँ कहाँ भन्दाखेरि दाइ हामी के अरे दाइ कहाँ अरे तारेभिर होइन तारेभिरको डाँडामा हो है यहाँबाट सर यस्तो बवाल देखिरहेछ काठमाडौँ है ओ माई गड काठमाडौँ होइन 360 देख्दो रहेछ त हो दाइ 360 देख्छ भनेर कम दामी छ त्यहाँबाट दामी ल अति बल मेरो फर्स्ट टाइम हो नि दाइ त्यही त भनेको तिमीलाई त्यही त यहाँ देखाउनु रोकेको ओहो दामी भिडियो त केही देख्दैन होला दाइ ओहो दामी दामी केही देख्दैन होइन अहिले चाहिँ हामी माथि तारेभिर आइपुगिसक्यो होइन खोइ मलाई नै देख्दैन रहेछ हौ के साह्रो कालो भयो ममा देख्दैन त मलाई केही देख्दैन रहेछ हौ अहिले त बन्द गरिदिउँ है बन्द गरिदिउँ आइपुगेको छैन है हामी चाहिँ बिहानको कति बजे भन्दाखेरि बिहानको 4 बजे सुते होला हामी चाहिँ त्यो निन्द्र पुगेको छैन अहिले अनि हामी कति बजी उठेन 9 बजे उठेको होइन मेरो चाहिँ फर्स्ट टाइम हो यो के अरे तारेभिरको डाँडा होइन यहाँबाट यस्तो बवाल भ्यू देख्दै रहेछ मैले चाहिँ हुन्छ नि मेरो फर्स्ट एक्सपिरियन्स हो तर यहाँबाट त्यो हुस्से लागेर होला केही पनि देख्दैन क्या राति चाहिँ अति बालैरहेको थियो झिलिमिली होइन अहिले त केही पनि देख्दैन अन्त हुस्से लागेर यस्तो है केही पनि देखाएको छैन अन्त सबै उत्रै हुस्से लागेको थियो यहाँ हाम्रो टेन्ट भयो खोइ निस्किने भनेर भनेको तर घाम पनि लागेको छैन चिसो छ क्या लास्टै चिसो छ यहाँ चाहिँ जाडो महिनाको जत्तिकै छ यहाँ चाहिँ अहिले चाहिँ यहाँ चाहिँ डाँडा एकदम बाबा डाँडा यहाँ चाहिँ कति बज्यो भन्दाखेरि लाइक त्यस्तै हेर्दाखेरि त बिहानै देख्ला होइन तर 10-15 भइसक्यो होइन त्यो पनि पुरै हुस्से हुस्से लागेर चाहिँ यहाँ सबैतिर उसै हो त्यसलाई मैले यस्तो उस्तो लागेर छ होइन 10-15 भइसक्यो त्यो पनि घामको त अनुहारै हेर्न पाएको छैन भर्खर बिहान 6 बजे जस्तो छ यहाँ चाहिँ होइन अति चिसो छ अब एकछिनमा झर्ने भनेको खोइ त चिसोले सबैजना टेन्टभित्रै छ दाइहरू सबैजना है अहिले चाहिँ हामी यता तारेभिरबाट कति बजे 12 बजे होइन तल झर्दै हो अनि हाम्रो सगुन दाइ पुरा दुइटा गिटार बोकेर हिँड्नु भएको छ अगाडि राइड हान्दा हान्दै मैले राइड हान्दाको बेलै पछाडि बसेर गिटार बजाउनुहुन्छ दाइले हुन्छ सर हामी चाहिँ यता किन आएको भन्दाखेरि चाहिँ अर्को राइड चाहिँ हिजो राति यहाँ तल बिग्रिएर राखेको थियो अनि त्यही भएर यसो कता चाहिँ जानु भएछ अनि हामी त फर्किन त उताको बाटो फर्किने हो हजुर यतैबाट हो नि दाइ